नमस्कार ब्राइट फ्युचर मिडिया सोल्युसन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक बहिनीहरूमा एउटा सानो सूचना अथवा यो विषम परिस्थितिमा केही सहयोग हुन्छ कि भनेर मैले पनि एउटा भिडियो प्रस्तुत गर्न खोजिरहेको छु। समाजसेवी पत्रकार रवि लामिछाने आफ्नो फेसबुक स्टाटसबाट यस्तो दुःखद स्टाटस प्रस्तुत गर्नुभएको छ जुन जसले सुने पनि सायद मन नदुख्ने भन्ने नहोला। रवि लामिछानेले आफ्नो फेसबुक स्टाटस लेखिसकेपछि यो म्यासेज सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोकस गरेर लेखिएको स्टाटस भएको हुनाले मैले पनि यो भिडियो बनाएर प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पुग्छ कि अथवा पुर्याउनको कि मैले पनि एउटा खुट्किलो लगाउने कोसिस गरेको छु। रवि लामिछाने लेख्नुहुन्छ, सम्मान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, जनमन्त्री अस्पतालको प्राङ्गणबाट नमस्कार। यहाँ मात्र होइन हरेक अस्पतालमा बिरामीहरूको अवस्था पीडाभन्दा पनि पीडादायक छ। आज तपाईँ पुनः प्रधानमन्त्रीको हैसियतमा शपथ लिँदै हुँदो रहेछ। सायद राजनीतिक लडाइँ अब अलि मत्थर पनि भयो होला। आजबाट कृपया कोभिडमा मात्र फोकस गरिदिनु हुन म यो देशका तमाम बिरामी र तिनका आफन्तको तर्फबाट 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु। तपाईँको पाहुनै समातेर नम्र निवेदन गर्न चाहन्छु। तपाईँ अस्पताल पर्दा तपाईँले बेड अक्सिजन रगत र किडनी नपाएको भए के हुन्थ्यो होला? अहिले जनताको हालत त्योभन्दा कम खराब छैन। नपत्याए शपथ पछि कुनै पनि अस्पतालको भ्रमण गर्नुहोला। यदि बेला तपाईँ जनताको आँसुको आहालसँगै शपथ ग्रहण गर्दै हुनुहुन्छ, यो परिस्थितिका लागि तपाईँलाई मात्र दोष दिएको होइन, यो स्थिति आउनुमा तपाईँ म र अरू धेरैजना किसिम किसिमले दोषी छौँ। एउटा सामान्य व्यक्तिले जति गर्न सक्छ म त्यो सबै गर्न तयार छु। के तपाईँ पनि तयार हो? पार्टी बच्यो, पद बच्यो, अब आउनुहोस् जनता बचाऊ। अब यसपछि पनि केही समयका लागि तपाईँ र तपाईँका कुनै नेता मन्त्रीहरूको प्राथमिकता कोभिडभन्दा अर्को केही हो भने तपाईँलाई र त्यो जो कोहीलाई पनि धेरैजनाबाट कम्तीमा मबाट चाहिँ खतरा छ। ज्यानको होइन है, अपव्याख्या गर्ने कष्ट नगर्नुहोला, व्याख्या गर्दै गरौँला। यो धम्की दिन खोजेको होइन, यो धम्की मात्र दिन खोजेको होइन, दिएकै हो। तपाईँका वैधानिक अवैधानिक सेनाहरूसँग लडेको त कति भो कति, सात जुनी डराउने र हिसाब दिने भगवान्लाई हो, कुनै पार्टीका लठैतलाई होइन। यसअघि तपाईँले शपथ लिँदा भगवान्को नाममा शपथ दिनुभएको थिएन, तर आज चाहिँ कृपया देश र जनतासँगै भगवान्को नाममा पनि शपथ लिइदिनुहोला। मलाई लाग्छ यो महामारीमा अहिलेसम्म यो देश र यस देशका जनतालाई भगवान्को बाहेक अरू कसैको भरोसा छैन। न प्रधानमन्त्रीको छ, न कुनै मन्त्रीको, न कुनै सांसदको, कुनै वाडाका जनप्रतिनिधिको, कसैको पनि विश्वास छैन। मात्र भरोसा छ अहिले भगवान्को। कृपया जसले यो भिडियो सुनेर साथ दिनुभएको छ, कृपया सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समक्ष उहाँको कानेगोजी निकालेर भए पनि उहाँलाई सुनाइदिनु होला, किनकि उहाँ अहिले यस्तो जनताको दुःख मर्म बुझ्ने स्थितिमा हुनुहुन्न। उहाँ अहिले तत्काललाई आफ्नै पार्टी कार्यकर्ता आफ्नो पदको मात्रै बुझ्न सक्नुहुन्छ। त्यसैले सक्दो सेयर गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मैले यो रवि लामिछाने पत्रकार समाजसेवी जो देश जनता गरिब दिनदुखी विदेशिएर
पीडी पीडित भएका युवा युवतीहरूलाई उद्धार गर्दै देशकै लागि गरौँ भन्ने जुन एउटा पत्रकार भए तापनि उहाँको कदमलाई सम्मान गर्दै मैले उहाँको फेसबुक स्टेटसलाई तपाईँहरू माझ प्रस्तुत गरेको छु। धन्यवाद।